प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन बोलाउन आलटाल, संसदको भूमिकाको बेवास्ता, सुर्खेत विमानस्थलको गुरु योजना एकातिर, धावन मार्ग विस्तार अर्कैतिर, दोहोरो खर्चमा संघीय र प्रदेश सरकारले सहयोगी, झापामा कोभिड अस्पताल बनाउन स्थानीय तहलाई दिएको रकम प्रयोगै भएन, बिरामी जति निजी अस्पतालमा, र धनकुटाका झण्डै दर्जन गाउँ पहिरोको जोखिममा, बस्ती स्थानान्तरण र व्यवस्थापनमा सरकारी पहल शून्य। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रुकुम पूर्वको भूमे गाउँपालिका नमुना बन्दै लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। साउन 31 गते चालु आर्थिक वर्षको बजेटमाथिको छलफल सकिएसँगै सुदूरपश्चिम प्रदेश सभाको वर्षीय अधिवेशन सकियो। अहिले कानुन निर्माणको चाप र विगतको अभ्यास हेर्दा हिउँदे अधिवेशनको बेला निकै घर्किसकेको छ। तर सदन डाक्ने बारे प्रदेश सभाको कुनै तयारी देखिँदैन। कोरोना महामारीले स्थगन गरिएको सुदूरपश्चिम प्रदेश सभा बैठक बजेट पारित गर्न जेठ 13 देखि साउन 31 सम्म बस्यो। त्यस लगत्तै बर्खे अधिवेशन पनि अन्त्य भयो। कानुन निर्माणको दबाव र प्रदेशमा विद्यमान समस्यामाथि छलफलका लागि अहिले प्रदेश सभा बैठक डाक्न ढिलाइ भइसकेको छ। संविधानको बाध्यात्मक अवस्था बाहेक प्रदेश सरकारले संसदलाई प्राथमिकता नदिएको आरोप सांसदहरूको छ। संविधानले दिएको ब्यारियर पुग्न खाले मान्छे संसद बोलाउने जो परम्परावादी शैली, अर्थात् त्यो चाहिँ ठ्याक्कै बाध्यकारी भएर मात्रै बोलाउनु पर्ने जो तरिका देखिँदैछ, यो त्यति राम्रो छैन। संसदीय व्यवस्थाका निम्ति भोकमरी हुँदैछ, बेरोजगारका समस्याहरू पनि प्रशस्त बढेका छन्। जस्तो यो हाम्रा मान्छेहरू इन्डिया जाने बढेको छ, एउटा यस्तो कहाली लाग्दो अवस्थामा यी सबै विषयमा कसरी जाने त? शान्ति सुरक्षाको अवस्था बडा कमजोर छ। अब साँच्चीकै भन्ने हो भने भौतिक पूर्वाधारको विकासका कुरामा पनि जति प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्ने त्यो बढेकै छैन। बैठक सुरु नभएका कारण अघिल्लो पटक दर्ता भएका 2वटा विधेयक प्रदेश सभामै रोकिएका छन्। सरकारले बिजनेस दिन नसकेका कारण समयमा हिउँदे अधिवेशन हुन नसकेको सभामुखकै भनाइ छ। 6 महिना त बाध्यकारी राखेकै छ के हैन, त्यसो भावनाले बिजनेसको कुरा हो। बिजनेस चाहिँ अहिले हुन त त्यो 2टा विधेयक पारित गर्न पनि लाग्थ्यो होला हैन, तर पनि अब थप नयाँ बिजनेस आयो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब संसद चलेपछि सरकारले बिजनेसमा दिनुपर्छ भन्ने किसिमको ध्यान दिए जस्तो हो। अनि संसद चाहिँ को अधिवेशन नबसेपछि ध्यान कम भयो जस्तो हो कि के हो, त्यस्तो चाहिँ मलाई लाग्छ। सुदूरपश्चिम प्रदेश सभामा हालसम्म 42वटा विधेयक पारित भएका छन्। अझै दर्जन बढी कानुन निर्माण गर्नुपर्ने आवश्यकता उल्याएको प्रदेश सरकारले कानुन अभावकै कारण काममा समस्या भएको बताउँदै आएको छ। तर प्रदेशसभा बैठकबाट भने तर्किँदै आएको देखिन्छ। कानुन निर्माणसँगै नागरिकका आवाज मुखरित हुने सदनको भूमिकालाई यसरी नजरअन्दाज गरिनु लोकतान्त्रिक व्यवस्थाका लागि शोभनीय हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। प्रदेश सरकार सञ्चालनमा आवश्यक कानुन निर्माणका लागि जति सक्दो चाँडो हिउँदे अधिवेशन डाक्नुको विकल्प छैन। सुर्खेत उपत्यका विकास गुरु योजना विपरीत सुर्खेत विमानस्थलको धावन मार्ग विस्तारको काममा संघीय र प्रदेश सरकार नै सहयोगी बनेका छन्। गुरु योजना एकातिर र विस्तार अर्कै ढङ्गले भइरहेकै बेला दुवै सरकारले नागरिक उड्डयन प्राधिकरणलाई धावन मार्ग थप विस्तारका लागि अनुमति दिएका छन्। संघीय राजधानीसँग सिधै हवाई सेवा जोडिएको सुर्खेत विमानस्थलमा 48 सिटे भन्दा ठूला जहाज उडान भर्न सकिरहेका छैनन्। धावन मार्ग पूर्व पश्चिमको सट्टा उत्तर दक्षिण बनाउँदा ठूला जहाजलाई उडान र अवतरणमा यस्तो समस्या आएको हो। यही समस्या समाधानका लागि भन्दै 6 वर्ष अघि धावन मार्ग 250 मिटर विस्तार गरियो। यसपछि पनि समस्या दोहोरिँदा धावन मार्ग दोस्रो पटक 300 मिटर विस्तारका लागि प्रदेश र संघीय सरकार बीच सम्झौता भएको छ। तर यस पटक पनि प्राविधिक जटिलतासँगै
उपत्यका विकास गृहयोजनालाई व्यवस्था गरिएको छ। कता कसरी कति क्षेत्रमा भन्ने कुराको टेन्टेटिभ अनुमान मात्रै भएको हो। उपत्यका गृहयोजना अनुसार धावन मार्ग पूर्व पश्चिममा विस्तार गरिनुपर्ने हो। 2023 सालमा स्थापना भएको सुर्खेत विमानस्थलको लम्बाइ 1000 मिटर थियो। पहिलो पटकको विस्तारपछि 1255 मिटर पुगेको छ। दक्षिणतर्फ रत्नराज मार्ग र काँक्री बिहार डाँडा रहेको छ भने उत्तरतर्फ विद्यालयसहित बाक्लो बस्ती र अग्लो पहाड छ। अवतरण हुने र उडान भर्ने ठुला जहाजले पूरा भारी बोक्न सक्ने या नसक्ने लगायतको विषयमा विस्तृत अध्ययन गरेर मात्रै विमानस्थलको विस्तार गर्नुपर्ने प्राविधिकको भनाइ छ। रनवे विस्तार गर्दाखेरि फुल लोडमा आउन सक्छ कि सक्दैन र यान्त्रिक उडान समेत गर्न सक्छ कि सक्दैन फुल लोडमा, अथवा कति लोडमा गर्न सक्छ, त्यो चाहिँ स्टडी गर्न एकदम अत्यावश्यक छ। प्रदेश र सङ्घ सरकार बीच असोज 15 गते भएको सहमति अनुसार थप विस्तारमा 8 अर्ब लगानी हुनेछ, जुन सङ्घ र प्रदेश सरकारले 50-50% लगानी गर्नेछन्। उपत्यका नगर विकासले निर्माण गरेको गृहयोजनालाई वास्ता नगर्दा पहिलो पटक विस्तारमा भएको लगानी बालुवामा पानी हाली सरह भएको छ। अब थप विस्तारको काम गर्दा वृहत प्राविधिक अध्ययनसहित उपत्यका विकास गृहयोजनालाई ध्यान दिनुको सट्टा हचुवाका भरमा किन काम अगाडि बढाइँदैछ? रहस्यमय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। सुर्खेत विमानस्थलको धावन मार्ग विस्तारको गुरु योजना पहिले नै हुँदाहुँदै फेरि सोही आयोजनामा सङ्घीय र प्रदेश सरकार नै दोहोरो रकम खर्च गर्न किन लागि परेका होलान्? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourktb-मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। झापामा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 100 नाघेको छ। सरकारले भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिका र नगरपालिकामा अस्थायी कोभिड अस्पताल निर्माण गर्न स्थानीय तहलाई बजेट पनि उपलब्ध गराएको छ। 10 लाख लिए पनि अधिकांश स्थानीय तहले अस्पताल सञ्चालन भने गरिरहेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत भदौ 23 गते 649वटा स्थानीय तहमा अस्थायी कोभिड अस्पताल सञ्चालन गर्ने निर्णय गर्यो। 5 बेड अस्पताल सञ्चालनका लागि प्रति बेड 2 लाखका दरले कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत सबै पालिकालाई पठायो। रकम पाएका झापाका 7वटा पालिकाले अस्पताल बनाएकै छैनन्। सञ्चालनमा आएका 5वटा अस्थायी अस्पतालमा पनि सेवा प्रभावकारी नहुँदा उपचार गर्ने सङ्क्रमितको सङ्ख्या 1 दर्जन पनि नागेको छैन। 10 लाख रुपियाँले न त्यहाँ केही मेन्टेनेन्स गर्न पनि सकिन्छ, न कुनै उपकरण राख्न पनि सकिन्छ। सायद त्यहाँ कोही पनि जाँदैन पनि होला, मलाई जहाँसम्म लाग्छ। झापाको कन्डिसन पनि कस्तो छ भने जहाँबाट पनि भद्रपुर हस्पिटल 1 देखि 1.5 घन्टाभित्रमा पुग्न सकिन्छ र जुनसुकै कुनामा पनि एम्बुलेन्स पुग्छ। त्यही 1.5 करोड रुपियाँ भद्रपुर हस्पिटलमा राखिदिएको भए र कोभिडको लागि लगानी गरेको भए आज सायद 90 जनामा हामी 60 जना मान्छे बचाउन सकिन्थ्यो होला। मेची कोभिड अस्पताल भद्रपुर र अस्थायी कोभिड अस्पतालका भौतिक सामग्रीमा कुनै भिन्नता छैन। झापाको स्थानीय तहमा मात्र 1 करोड 30 लाख रुपियाँ निकासा भएको छ। त्यही रकम मेची कोभिड अस्पतालमा लगानी गरेको भए 6वटा भेन्टिलेटर सञ्चालनमा ल्याउन सकिन्थ्यो। आइसियु र भेन्टिलेटर आवश्यक पर्ने सङ्क्रमित महँगो निजी अस्पतालमा जानुपर्ने बाध्यता छ। 25वटा बेडमा अक्सिजन लगाउन सक्छौँ है। त्यो बाहेक अब कोही बिरामीलाई भेन्टिलेटरै आवश्यकता पर्यो भने त्यति बेला अहिले तत्काल हामीले आइसियु, साँच्चीकै कोभिड आइसियुको रूपमा हामीले फेसिलिटी दिन सकेका छैनौँ। किनभने भएको पुरानो अवस्था आइसियुमा अब कोभिड पोजिटिभ आएका बिरामीलाई राख्न सकिँदैन, मिसाएर राख्ने कुरा पनि भएन। झापाको धेरै स्थानीय तहले अस्थायी कोभिड अस्पताल सञ्चालनका लागि चिकित्सक र स्वास्थ्यकर्मी भर्ना गरेका छन्, तर अस्पताल भने सञ्चालनमा छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा। स्थानीय तहलाई दिएको बजेट खर्च गरी जतिसक्दो चाँडो कोरोनाका बिरामीका लागि आवश्यक आइसियु र भेन्टिलेटर सहितको अस्थायी कोभिड अस्पताल निर्माण गरियोस्। पहिरोका कारण धनकुटाका 10वटा भन्दा बढी गाउँ सार्नुपर्ने अवस्थामा छन्। पहिरोग्रस्त गाउँमा मानवीय जोखिम बढ्दै गए पनि व्यवस्थापन तथा बस्ती स्थानान्तरणको सरकारी पहलले गति लिन भने सकिरहेको छैन। बस्तीमा पहिरो जान थालेपछि धनकुटा नगरपालिकाको याक्ते, भिरगाउँको चितुवा खर्क र बेलाहराको रुद्रबारी गाउँका 90 भन्दा बढी घर चर्किएर बस्नै नहुने अवस्था छ।
यस्तै शहीदभूमि गाउँपालिकाको गैरी गाउँ, छुमाला, दोभाना र डिभिरका 55 परिवार पहिरोकै कारण बाध्यात्मक विस्थापनको पीडामा छन्। पहिरोकै कारण घर भत्किन थालेपछि महालक्ष्मी नगरपालिकाको लेगुवा, डाँडाखर्क र ढोडे गाउँका 25 घर सार्नुपर्ने अवस्था छ। यीमध्ये चितुवा खर्क, डिभिर, छुमाला र दोभाना गाउँ पहिलेदेखि नै पहिरोको उच्च जोखिममा थिए भने गएको बर्सातपछि याक्ते, रुद्रबारी र गैरी गाउँ पनि जोखिममा परेका हुन्। सम्बन्धित पालिकाहरूले यस सम्बन्धमा यो शहरी सघन तथा भवन निर्माण आयोजनासँग समन्वय गरेर सम्पर्क गरेर यस सम्बन्धी काम चाहिँ अगाडि बढाउनु भएको होला। स्थानीय तहसँगको समन्वयमा जोखिममा रहेका घर एकीकृत बस्तीमा रूपान्तरण गर्न शहरी विकास मन्त्रालयले 2 वर्ष अघि नै कार्यविधि स्वीकृत गरेको छ। धनकुटाका कुनै पनि स्थानीय तहले सार्नुपर्ने बस्ती र सम्भाव्य स्थानको टुङ्गो गरेका छैनन्। पीडित घरधुरी एकिन गरी प्राथमिकता निर्धारण गर्ने काम समेत भएको छैन। यति मात्र होइन, आवास अधिकार कार्यान्वयन गर्न स्थापना गरिएको सघन शहरी विकासको धनकुटा कार्यालयसँग जोखिमयुक्त बस्ती स्थानान्तरणका लागि बजेट र कुनै कार्यक्रम नै छैन। कार्यविधि अनुसार जाँदाखेरि हामीलाई चाहिँ निकै लामो चाहिँ बाटो तय गर्नुपर्ने हुन्छ। खास गरी जोखिमयुक्त बस्ती भनेपछि कुन बस्ती हो, त्यहाँनिर चाहिँ कति घर परिवारहरू चाहिँ होइन के नाम घरमुलीको नामसहितका चाहिँ परिवार कति सङ्ख्या छ, जनसङ्ख्या कति छ र त्यो प्रभावित ठाउँबाट चाहिँ कति दूरीमा सम्भाव्य हामीलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्न सकिन्छ। त्यहाँको चाहिँ त्यो जग्गाको चाहिँ स्वामित्व कस्तो हो, सरकारी प्रति अथवा चाहिँ कुनै व्यक्तिकोबाटै लिनुपर्ने, ती कुराहरू खुलेर नआएसम्म चाहिँ हामीले यसलाई चाहिँ प्रतिवेदनको रूपमा चाहिँ माथि पठाउन सक्ने अवस्थाहरू रहँदैन। बस्ती स्थानान्तरण गर्दा भौगर्भिक अध्ययन, जग्गा एकीकरण, स्वामित्व र उपयुक्तता, सडक, खानेपानी, बिजुली, विद्यालय र स्वास्थ्य केन्द्र जस्ता आधारभूत सुविधा तथा पीडितहरूको जीविकाको सवाललाई प्राथमिकतामा राख्नुपर्छ। यी सबै काम छोटो समयमा गर्न सकिँदैन। त्यसैले बस्ती स्थानान्तरणको प्रक्रियागत कामसँगै पहिरोग्रस्त स्थानबाट मानवीय उद्धार र जतिसक्दो छिटो उनीहरूको व्यवस्थापन गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। आउँदो बर्सातमा ठूलो जनधनको क्षति हुन नदिन पहिरोको उच्च जोखिममा रहेका धनकुटाका 10 भन्दा बढी गाउँ स्थानान्तरणमा स्थानीय सरकारले तत्काल काम थाल्न जरुरी छ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै पनि स्थानीय सरकारको मुकाम अर्थात् केन्द्र रहेको स्थल गाउँपालिकाको कार्यस्थल मात्र नभएर त्यस क्षेत्रलाई नमुना बनाउने तर्फ पनि सोच्न जरुरी छ। साथै गाउँपालिकाको कार्यालय पनि नमुना बन्यो भने यसले सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्छ नै। यस्तै सार्थक प्रयास थालेको छ लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वको भूमे गाउँपालिकाले। मध्यपहाडी लोकमार्ग छेउको एउटा सानो बस्ती पहिलेको बगर गाउँपालिकाले केन्द्र बनाएपछि भने यो ठाउँ बिस्तारै बजारको रूपमा विकास हुँदैछ। मध्यपहाडी लोकमार्गले पनि छोएको यो ठाउँ गाउँपालिकाको केन्द्रका रूपमा समेत रहने भएपछि यहाँ मानवीय गतिविधि त बढेको छ नै, स्थानीयहरू पनि स्थायी बसोबास गर्न थालेका छन्। अब भने यो ठाउँ बगर होइन बजार बन्ने क्रममा छ। पहिले त हामीहरू हेर्दै हेर्दै चाहिँ रोड पनि थिएन, यहाँ बजार पनि थिएन। आजभोलि अब अपरेसन भइसक्यो है, बजार भइसक्यो, अलिकति हामीहरूलाई चाहिँ अलिक सुविधा जस्तो लाग्यो, खुसी लाग्यो। भूमि गाउँपालिकाले 2075 सालमा आफ्नो केन्द्र यहाँ स्थापना गर्ने सर्वसम्मत निर्णय गरेको थियो। स्थानीयको सहयोगमा जग्गा प्राप्ति पश्चात गाउँपालिकाले यहाँ आवश्यक सबै संरचना नयाँ बनायो। आफ्नै लगानीमा मौलिक शैलीका 3वटा भवनबाट पालिकाले आकर्षक सेवा दिइरहेको छ। कार्यपालिका पदाधिकारी कक्ष, कर्मचारी कक्ष तथा सभाहलका साथसाथै कार्यालयको अन्य भौतिक व्यवस्थापन आकर्षक छ। सेवा प्रवाहलाई छिटो, छरितो, सरल र प्रभावकारी बनाउनका लागि गाउँपालिकाले एकीकृत सेवा केन्द्रको अवधारणामा कार्यालय स्थापना गरेको हो, जसका कारण पनि सेवाग्राहीले सहज सेवा पाइरहेका छन्। जिल्लाका अरू स्थानीय तहको आफ्नै भवन नै नभएको अवस्थामा भूमि गाउँपालिकाले भने आफ्नो कार्यालयलाई नमुना बनाउने प्रयास थालेको छ। यस ठाउँको महत्त्व र गरिमालाई थप बढाएर लैजान पनि प्रयास भइरहेको यहाँका जनप्रतिनिधिको भनाइ छ। यो ठाउँले चौतर्फी हिसाबले विकासको एउटा सम्भावना बोकेको छ र यसले हामीले भूमि गाउँपालिकाको तर्फबाट यसलाई आउँदा दिनहरूमा हामीले यसले विकास गरेर जाने कुराहरू
अझ योभन्दा नयाँ गतिका साथ विकास गर्ने कुराहरूमा हाम्रो गाउँपालिका त्यसरी सोचिराखेको छ। भूमे गाउँपालिकाको यो प्रयासका साथसाथै यस क्षेत्रको सर्वाङ्गीण विकासतर्फ पनि गाउँपालिकाको प्रयास आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, भूमे, रुकुम पूर्व। सेवा प्रवाह छिटो, छरितो र प्रभावकारी बनाउन रुकुम पूर्वको भूमे गाउँपालिकाले थालेको एकीकृत सेवा केन्द्रको अवधारणा अन्यत्र पनि लैजाने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।